नमस्कार साथीहरू, आज 2081 कार्तिक महिनाको 4 गते अक्टोबर 20 तारिक बजार आज 1.72% अर्थात् 47.44 घटेको छ। 2697 आजको नेप्से इन्डेक्स, सबै इन्डेक्स पनि रातामै भएको छ। आज समग्र बजार आज डाउन भयो। अब यो सेलिङ प्रेसर किन आयो? अहिले रिसेन्टली यो रासोपाका सभापति रवि लामिछानेको पक्राउपछि राजनीतिक जुन एउटा माहौल तातेको छ देशव्यापी रूपमा, त्योसँग यो सेलिङ प्रेसरको के सम्बन्ध छ? करेक्सनलाई निम्ता दिने क्यान्डल त बिहिबार नै पनि बनेको थियो, होइन? अब यो गिरावट नर्मल्ली टुङ्गे लागि के गर्ला भन्ने सन्दर्भमा फन्डामेन्टल्ली, टेक्निकल्ली अनि पछिल्लो राजनीतिक घटनाक्रमलाई समेत समेटेर आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर आएको छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा आज के घटनाहरू भयो त बजारमा त्यो कुराहरू हेरौँ। 8 अर्बको कारोबार भएको छ अनि 2 करोड किताको कारोबार भयो। आज स्टार्टिङ नै नेगेटिभबाट भयो, जुन अपेक्षित पनि थियो। अनि त्यसपछि बजार बिस्तारै सम्हालिँदै सम्हालिँदै 2748 पनि पुगेको थियो। त्यही घटेको बजार रिकभर भयो, तर पुनः पुरानै अवस्थामा चाहिँ फर्क्यो, होइन? यो हिसाबले चाहिँ आज एकचोटि बुलिस मोमेन्टम आयो, दुईचोटि चाहिँ बेयरिस मोमेन्टम आयो। आज जसरी आज 47 अङ्कको गिरावट भनिन्छ, त्यो चाहिँ त्यसमा धेरै उतार चढाव छ। आधा दिन घटेको बजार रिकभर हुन खर्च गर्यो, आधा दिन चाहिँ फेरि बजार घट्यो भनौँ न। आज 4% फाइनेन्स इन्डेक्स झरेको छ अनि अरू सबै सेक्टर पनि रातै छ। म्युचुअल फन्डमा चाहिँ कुनै पनि परिवर्तन आएको छैन। आज केबिएसएच, एनजिपिएल, एचएलबिएसएल, C30MF र यो एनआइबिएलको यो म्युचुअल फन्ड चाहिँ टप गेनरमा छ। इएचपिएल, जिएफसिएल अनि त्यसपछि बिपिसिएल र टिपिसी चाहिँ टप लुजर्समा देखिएको छ। जिएफसिएल, केबिएल, एचआरएल अनि त्यसपछि एनजिपिएलमा चाहिँ टर्नओभर धेरै छ। 88,000 ट्रान्जेक्सन भयो, 315 स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि नेप्से इन्डेक्स 2700 बिलो आए सँगसँगै यो पनि 43.89 अर्बमा झरेको छ। यो बजारको मोटामोटी इन्फर्मेसन भयो। अब टेक्निकल्ली भन्ने हो भने यो डोजी क्यान्डल भ्यालिड भएको छ भनौँ। हायर प्राइस रिजेक्ट 2781 हाई प्राइस रिजेक्ट चाहिँ भइसकेको थियो, यो चाहिँ बिहिबार नै, त्यो आज भ्यालिड भएको छ। बजार हायर हाईबाट झर्न सुरु गरेको हुनाले अहिले तत्कालको लागि हायर लोकै अपेक्षा छ यो गिरावटको। त्यसको हामीले विभिन्न पोसिबल लाइनहरू तान्नु पर्दाखेरि चाहिँ जुन लो प्राइस रिजेक्ट भएको थियो 2646 यो एउटा बिन्दु स्ट्रङ सपोर्टको रूपमा रहन सक्छ। त्यस्तै पिभोटका सपोर्टहरूले पनि काम गर्न सक्छन्। त्यो हिसाबले लगभग पी पोइन्ट अहिलेको हिसाबले चाहिँ 2600 एरियातिर छ। अनि मुभिङ एभरेजका विभिन्न लाइनहरू पनि छन्, होइन? यो अब हामीले नर्मली 50 दिन, 100 दिन, 20 दिन यदि हेर्छौँ भने पनि त्यहाँबाट पनि हामीले केही गाइडलाइनहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, होइन? यो मुभिङ एभरेजको लाइनहरू यदि हेर्ने हो भने चाहिँ अब अहिलेको सिनारियोमा लगभग यो चाहिँ 20 दिनको, यो 50 दिनको एभरेजको हामी निकटमा छौँ भने 20 दिनको एभरेज प्राइस केही तल छ, है त? अब आवरली टाइम फ्रेममा बजार हेर्दा पनि केही हामीलाई गाइडलाइनहरू प्राप्त हुन्छ, होइन? एकचोटि आवरली टाइम फ्रेममा पनि बजारलाई निहालौँ। आवरली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने चाहिँ बजारले अहिले पनि स्टिल हायर आई हायर लोमै छ, होइन? बजार अब यसमा चाहिँ एउटा कस्तो प्याटर्न बन्ला, हायर आई हायर लो, हायर आई हायर लो, अब अहिलेसम्म हायर लोमै छ बजार। अब यहाँबाट हामीले यहाँबाट केही ब्याउन्स ब्याक हुने अनि त्यसले चाहिँ पहिलाको हाई नतोडिकन फेरि तलबाटै तल गयो र यहाँ कुनै एउटा रिभर्सलको सिनारियो बन्यो भने चाहिँ त्यति बेला हामीले अब यो वृद्धिलाई नै एउटा सेलिङको अवसरको रूपमा लगानीकर्ताले लिए भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ अब हायर हाई हायर लोकै स्थितिमा चाहिँ बजार रहेको छ, यति चाहिँ भन्न सक्यो। अब भोलि यसले लो नै बनाउन, लो नबनाउने नै हो त? त्यस्तो होइन। अब बजारको माहौल चाहिँ अब प्राइसले देखाएको बाटो नै हो, होइन? लगातार रूपमा सपोर्टहरू चाहिँ अब ब्रेक हुँदै गयो भने चाहिँ हामीले त्यति बेला ख्याल पनि गर्नुपर्ने हुन्छ। र कसैलाई सेलिङ डिसिजन लिने रुचि छ भने त्यो धेरै दिनको समय हुँदैन। हिजो डोजी बन्यो, आज भ्यालिड भयो, आज 2 बजीदेखि
लगभग 3 बजेसम्मको सिनारियोमा लगभग बजारले चाहिँ कन्फर्मेसन कुर्नेहरूलाई पनि त्यो डोजी भ्यालिड भएको भन्ने सङ्केत दिइ नै हाल्यो होइन। एक त बिहिबार नै पनि लगानीकर्ता आत्तेका थिए, त्यो आत्तेको आज पनि देखियो भनेपछि अब त्यो सर्ट टर्म ट्रेडरले धेरै कन्फर्मेसन पनि कुरेर हुँदैन, फेरि लङ टर्महरूले चाहिँ यत्तिकैमा आत्तेर बेचेर पनि हुँदैन। कुरा आफ्नो आफ्नो हो होइन, अब कस्तो किसिमको क्यारेक्टरको मान्छे हो तपाईँ, तपाईँको फाइनेन्सियल अब आवश्यकता के हो, त्यसले चाहिँ अब सेलिङ र बाइङ पोजिसन चाहिँ निर्धारण गर्ने गर्दछ होइन। नर्मल्ली चाहिँ अब बजार समग्रमा अब मन्थली टाइम फ्रेममा हामीले चाहिँ अब बुलिस देखिरहेका छौँ होइन, त्यो हिसाबले चाहिँ गिरावटहरूमा चाहिँ खास खरिद अवसर चाहिँ खोज्छन्, त्यो कुरा पनि अब एक्चुली हामी हेर्छौँ यहाँ। म केही इन्डिकेटरहरू हेर्न चाहन्छु। आरएसआई 54 लेभलमा आएको छ, एमएससिडीमा आएको बाइ सिग्नलमा कुनै पनि परिवर्तन भएको छैन, हिस्टोग्राम चाहिँ केही खुम्चिएको छ। अनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच हुँदै झरेको बजार, मिडिल ब्यान्डसम्म त बुलिस मार्केटमा पनि प्राय करेक्सन हुने गर्छ, त्यो हिसाबले 2600 बिन्दु चाहिँ एकदम धेरै गिरावट भयो भने पनि आशा गर्न सकिने बिन्दु चाहिँ हो है। अब मन्थली टाइम फ्रेम निहाल्दाखेरि के देखिन्छ भन्दाखेरि मन्थली टाइम फ्रेममा चाहिँ बजार बुलिसमा छ, बुलिस बजारमा। अनि यो अहिलेको यो जुन सेप्टेम्बर महिनापछि सेप्टेम्बर महिनामा जुन बजार झरेको थियो, अगस्त महिनामा त्यो क्यान्डलले निम्ता पनि दिएको थियो, त्यो स्वीकार पनि गर्यो भने अहिले बिस्तारै त्यो जुन सेप्टेम्बर महिनामा भएको गिरावटको चाहिँ त्यो रिकभर हुने प्रयास चाहिँ अहिले बजारले गरिराखेको छ। बजारमा मन्थली टाइम फ्रेम हेर्दाखेरि चाहिँ अहिले नै त्यस्तो बुलिस म्याच्योर भइसकेको अवस्था चाहिँ देखिँदैन है। अब अलिकति राजनीतिक घटनाक्रमको पनि अध्ययन गरौँ होइन। यो पछिल्लो हिजो रवि लामिछानेको पक्राउपछि पोखरामा पनि आज कर्फ्यु लागेको थियो, देशभरि अलिकति अशान्तको माहौल बन्ला कि, विशेष गरी पोखरा केन्द्रबिन्दु बनाएर राजनीतिक भूकम्प चाहिँ गइरहेछ होइन। अहिले तत्काललाई नै अब यही सरकार बनेको भएर सेयर बढेको थियो, अब रवि लामिछानेको पक्राउपछि सरकार ढल्छ अनि बजार डाउन हुन्छ भनेर लगानीकर्ता डराएको यो लजिकमा चाहिँ म केही पनि समर्थन गर्दिनँ। किन गर्दिनँ भने अहिले रवि लामिछानेको पक्राउले नै सरकार ढल्ने माहौल पनि होइन, र अर्को कुरा सरकार ढल्ने अथवा त्यो अब दुई तिहाईको सरकार छ, अब जनताकै आन्दोलनद्वारा सरकार ढल्यो भने त त्यो कुरालाई यता लिङ्क गर्न जरुरी पनि रहेन होइन। फेरि रवि लामिछानेको कुरा र राजनीतिक कुरा एकातिर छ, अर्को सहकारीको कुरा अर्कोतिर छ, सबैले आफ्नो ढङ्गले विश्लेषण गर्लान्, म त्यतातिर अहिले जान्न होइन। अब अहिले चाहिँ यही कारणले गर्दा सरकार ढल्ने अनि त्यसपछि त्यो बढेको बजार घट्ने कुरामा चाहिँ त्यति धेरै लजिक लुग्या देख्दिनँ म चाहिँ होइन। त्यही हो, अब सुशासनको हिसाबले राजनीतिक अस्थिरताको हिसाबले त हामी वर्षौँदेखि ठगिँदै आएको नागरिक हो नि त, नागरिकको हिसाबले त यो एकदम डिसेटिस्फ्याक्सनकै मोमेन्ट हो। जहिले पनि अस्थिरता, कहिले पनि राम्रो नहुने, राम्रो गर्न खोज्नेहरूको पनि भलो नहुने, कतिपय अवस्थामा त राम्रो गर्न खोज्या हो कि नराम्रो गर्न खोज्या हो कि को राम्रो को नराम्रो भन्ने कुरामै कन्फ्युजन हुने, त्यस्तो माहौलमा हामी अब भनौँ न नेप्सीले 4 बुल र 4 बियर देखिसक्यो। प्राइस एक्सन म त यही भन्छु कि अहिले त हामी अब यो राजनीतिक कुराहरू अरू कुराहरू गर्दैनौँ। म त यहाँहरूलाई यदि तपाईँ इन्भेस्टर ट्रेडर, अब इन्भेस्टरको पनि कुरा गर्नु परेन, ट्रेडरको एङ्गलबाट यदि सोध्नुहुन्छ भने प्राइसले देखाएको कुरा पत्याउनुहोस्। मेरो भनाइ नै यही हो, जे कुरा हुँदा पनि त्यही हो। मैले आज होइन यो त केही पनि हुँदैन, यो त बजार माथि नै जाने हो भने पनि प्राइसले तल तल देख्यो, सपोर्टहरू मजाले ब्रेक हुँदै गयो भने त यही कुरा सत्य हो नि त होइन, यही कुरा सत्य हो नि त। भनेपछि प्राइसले देखाएको कुरा फलो गर्दाखेरि चाहिँ त्यो चाहिँ हामी ट्रेडरको इन्भेस्टरको धर्म हो, बाँकी राजनीतिक अनि यो देशमा सुशासनको कुरा त त्यो अलग मेन्टालिटीमा अलग माहौलमा कुरा गर्नुपर्छ, यो भिडियोमा त्यो कुराहरू गरिराख्नु परेन। हस् त, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु, आजको लागि यति नै, धन्यवाद।